दीर्घ समाचार का साथ में राजन सोयाबीन तेल विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तम बाह्र मंगलापुर रूपन्देही नमस्कार बुद्ध समाचारमा यहाँलाई स्वागत छ सुरुमा मुख्य समाचार रूपन्देही जिल्ला पूर्ण खोप सुनिश्चित घोषणा जिल्लाका 16 स्थानीय तहमा 16,476 बालबालिकाले खोप पाए काम गरेको रकम नपाएको भन्दै दाङ तुलसीपुरमा ठेकेदारले काम रोकेपछि सडक निर्माणको काम अलपत्र विकास निर्माण का काम प्रभावित र आदिकवि भानुभक्त आचार्यको 205 जयन्तीको अवसरमा भैरहवामा दौड हुँदै सब्जी घर छौ न कुन रुफिङ रे इको रुफिङ नया घर बनाउने रे इको रुफिङ छाउने रे चिटी कै बनाएर राम्री दुलही ल्याउने रे सबै जना दङ्ग म चाहिँ उसँग सबै जना दङ्ग म चाहिँ उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपीबीसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबैजना दङ्ग इको रुफिङसँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल्स सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 98570205 98670115992 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहीच संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेर ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटिज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैनामैना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोप्राइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 9847-9222-9204-26305 अब समाचार विस्तारमा
बुटवलबाट पोखरा जाँदै गरेको बस पाल्पाको भाले बासमा दुर्घटनामा परेको छ। अहिले बिहान पौने 7 बजे दुर्घटनामा परेको बस सडकबाट 15 मिटर तल खोल्सामा खसेको छ। बिहान बुटवलबाट पोखराका लागि जाँदै गरेको लु 1 ख 72 72 नम्बरको बस दुर्घटना हुँदा करिब 2 दर्जन घाइते भएका छन्। घाइतेहरूको उद्धार गरी प्रवास मेडिकल कलेज लगिँदै गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाले जनाएको छ। प्रदेश नम्बर 5 का प्रमुख उमाकान्त झाबाट 2 वटा विधेयक प्रमाणीकरण भएको छ। प्रदेश नम्बर 5 प्रदेश सभाको बुधबारको बैठकमा सभामुख पूर्ण बहादुर घरतीले प्रदेश नम्बर 5 संचित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश नम्बर 5 प्रदेश विनियोजन विधेयक 2075 र अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2075 प्रमाणीकरण भएको सम्बन्धमा प्राप्त पत्र पढेर सुनाउनु भयो। प्रदेश सभाको 18 बैठकको विशेष समय 19 बैठकको शून्य समय र 20 बैठकमा ध्यान आकर्षण भएको विषयवस्तुमा सामाजिक विकास मन्त्री सुदर्शन बरालले सर्पदंशको जोखिम भएको क्षेत्रमा सर्पदंशको उपचार सम्बन्धी विशेष व्यवस्था भएको जानकारी दिँदै क्यान्सर पीडित महिलाको उपचार गर्न र मुक्त कमलरीको क्षमता विकास गर्न आवश्यक बजेट व्यवस्था गरेको बताउनुभयो। उहाँले पुरातात्विक कामसँग सम्बन्धित विषयमा अध्ययन अनुसन्धान संरक्षण र वर्गीकरण गर्न आवश्यक बजेट छुट्याइएको उल्लेख गर्दै कञ्चन गाउँपालिकामा भएको किशोरीमाथिको घटनामा 2 जनालाई पक्राउ गरिएको जानकारी दिनुभयो। हामीले माननीय सदस्यहरू राखे जस्तो सबै 52 निर्वाचन क्षेत्रमा त्यति सम्भव देखिँदैन। अर्को सँगसँगै खास गरी गरेर विषालु सर्पहरूको टोकाइ सम्बन्धी समस्या, विषालु सर्पहरूको उपस्थिति जहाँ बढी छ त्यसलाई बढी केन्द्रित गर्ने कार्यक्रम रहेको छ र यससँग सम्बन्धित हामीले बढी जोखिमयुक्त क्षेत्रहरूमा चिकित्सकको दरबन्दी सहित व्यवस्थापन गर्ने र जुन सर्पदंश सम्बन्धी अस्पतालहरू सञ्चालनमा रहेका छन् त्यसको क्षमता बढाउने कार्यक्रम रहेको छ र जस अन्तर्गत मन्त्रालयबाट आवश्यक बजेट विनियोजन गरेको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै क्यान्सर पीडित खास गरेर महिलाहरूको उपचारको बारेमा प्रश्न उठाउनु भएको छ र यो प्रदेशभित्र श्रुतिजन्य तथा मदिराजन्य करबाट उठेको रकमको 50% रकम सुशील कोइराला अस्पताल क्यान्सर अस्पताल जुन बनेको छ बागेमा भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री आरती पौडेलले भूमि व्यवस्थापनका लागि आयोग गठन हुने उल्लेख गर्दै भू उपयोग नीति बस्ती विकास नीतिको तर्जुमा हुन लागेको जानकारी दिनुभयो। आवास कम्पनीबाट बिक्री वितरण भए टोकन लिएका तर जग्गा धनी प्रमाणपत्र नपाएको हकमा सोको सिफारिस गर्ने जिम्मेवारी र पुर्याउनुपर्ने प्रक्रिया सम्बन्धमा राष्ट्रिय आवास कम्पनी विनियमावली बमोजिम हुने व्यवस्था भएको र हाललाई कम्पनी अन्तर्गत घर धनीहरूको लाल पूर्जा प्राप्त गर्न फुटकर जग्गा वितरण विनियमावली मार्फत सम्बन्धित समिति मार्फत रोकिएको र पछि फुकुवा भएपछि सहज हुने बेहोरामा जानकारी गराउन चाहन्छु। यसै गरी माननीय फखरुद्दिन खानज्यूले उठाउनु भएको प्रश्नमा किसानहरूलाई इन्धन उपलब्ध नभएको सम्बन्धमा ध्यान आकृष्ट भएको छ। सो सम्बन्धमा बुझ्दाखेरि हाललाई यो समस्या नरहेको जानकारी गराउन चाहन्छु र मलको अनुदानको वितरण गरिने विषयमा अनुदानमा वितरण गरिने रासायनिक मल वितरणका लागि प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको र सम्बन्धित जिल्ला कृषि विकास कार्यालयको सिफारिसमा कृषि सामग्री कम्पनी तथा सार ट्रेडिङ कम्पनीबाट बैठकमा सार्वजनिक लेखा समिति अर्थ उद्योग तथा पर्यटन समिति भौतिक पूर्वाधार तथा विकास समिति सामाजिक विकास समिति र कृषि वन तथा वातावरण समितिमा मनोनयन गरिएको सदस्यहरूको नामावलीबारे सभामुख पूर्ण बहादुर घरतीले जानकारी गराउनुभयो।
2073 माघ 21 गते रूपन्देहीलाई पूर्ण खोपयुक्त घोषणा गरिएको थियो। जिल्लाका 16 स्थानीय तहमा 16,476 बालबालिकाले खोप पाएका हुन्। स्थानीय तहमा 378 घरधुरीमा सर्वे गरी खोप लगाइएपछि जिल्ला पूर्ण खोप सुनिश्चित घोषणा भएको हो। बुटवलमा एक कार्यक्रमको आयोजना गरी जिल्लालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको हो। 14,414 जनाले खोप कार्ड समेत पाइसकेका छन् भने 2,540 बालबालिकाले खोप कार्ड नपाएको जिल्ला जनस्वास्थ्य प्रमुख किहर सिंह गोदारले बताउनु भयो। दियो कि दिएन, तिनीहरू छुटेका त छैनन् कतै भनेर हाम्रो सर्वेक्षण हुन्छ। खोपको सर्वेक्षण भइसकेपछि अह छुटेका रहन्छन्, प्रथम कदाचित छुटेका भए पनि तिनले पनि खोप पाए है। अब हाम्रा घर घर दैलोमा गएर सर्वेक्षण गर्दा हाम्रो चाहिँ नि यो लगभग 16,000 बच्चाहरू रहेछन् हाम्रो यो 16 पालिकामा। त्यसमध्ये 378 जनाले साउन एकदेखि सबै काम स्थानीय तहमा जाने भन्दै स्थानीय पालिकाहरूले यसको व्यवस्थापन गर्नुपर्ने उहाँले बताउनु भयो। सो अवसरमा बोल्दै जिल्ला समन्वय समितिका अध्यक्ष तथा जिल्ला खोप समन्वय समितिका अध्यक्ष एक राज विकले रूपन्देही खोप सुनिश्चित जिल्ला भएकाले अब सोही अनुरूप सबैले व्यवहारमा लागू गर्नुपर्ने बताउनु भयो। विषय हो है भनेर जनप्रतिनिधिहरूलाई आकर्षण गर्ने कुरा र अब केन्द्रदेखि नै स्वास्थ्य क्षेत्रलाई विशेष कार्यक्रमका रूपमा जुन खालको व्यवस्था गरेर पठाएको छ तर कतिपय स्थानीय तहमा त्यसलाई लागू नगर्ने, स्वास्थ्यका पैसा पनि बाटोमा हाल्ने यस्ता खालका कुराहरू तल देखिएको छ। त्यसमा मैले व्यापक रूपमा प्रत्येक चाहिने गाउँपालिका नगरपालिकामा गएर यो कुनै पनि अबको विकास भनेको भौतिक विकासका कुरा मात्रै होइन, एउटा मानवीय विकासलाई हामीले जोड दिनुपर्छ। हिजोका बाटाघाटाका मात्रै विकास हुन्छ। 12-23 महिनाका बालबालिकाहरूमध्ये सबैभन्दा बढी तिलोत्तमा नगरपालिकामा 2,491 जना, सिद्धार्थनगर नगरपालिकामा 1,570, बुटवल उपमहानगरपालिकामा 1,380 जना बालबालिकाहरूलाई घरधुरी सर्वेका क्रममा खोप दिएको खोप अधिकृत चिन्तामणि गेवालीले बताउनुभयो। आर्थिक वर्षका लागि पाल्पाको रिब्दीकोट गाउँपालिकाको बजेट 35,96,00,000 रहेको छ। आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट सार्वजनिक गर्दै रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर जीसीले यस्तो जानकारी दिनुभएको हो। गाउँपालिकाको आगामी वर्षका लागि पुँजीगत र चालुतर्फको 35,96,20,000 बराबरको प्रस्तावित बजेट रहेको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा गाउँपालिका प्रमुख जीसीले पूर्वाधार विकासतर्फ 4,51,000, सामाजिक विकासतर्फ 2,57,00,000, सार्वजनिक तथा क्षमता विकासतर्फ 82,00,000 रहेको बताउनुभयो। उहाँले आर्थिक विकासतर्फ 1,39,00,000 र प्रशासनिक खर्चतर्फ 4,00,00,000 बजेट विनियोजन भएको बताउनुभयो। गाउँपालिका प्रमुख जीसीका अनुसार आगामी वर्षमा गुणस्तरीय भौतिक पूर्वाधारहरूको निर्माण तथा स्तरोन्नतिमा जोड तथा सडकहरूको स्तरोन्नति र स्तरीकरण गरिनेछ। कृषि तथा पशु व्यवसायको आधुनिकीकरण, यान्त्रिकरण, उत्पादनमा आधारित अनुदानका साथै मानवीय विकास, शिक्षा, स्वास्थ्य र सरसफाइमा विशेष जोड दिने उहाँले बताउनुभयो। जडीबुटी उद्यानको स्थापना, अति विपन्न पछि परेका समुदाय एवं एकल महिला केन्द्रीय कार्यक्रमलाई जोड दिने अध्यक्ष जीसीले बताउनुभयो। अति विपन्न पछि परेका समुदाय एवं एकल महिला केन्द्रित कार्यक्रममा जोड दिँदै चुहावट र ढिला सुस्तीलाई निर्मूल गर्ने अभियानलाई विशेष जोड दिने उहाँले बताउनुभयो। बाल विवाह न्यूनीकरण, सेतो घर अभियान, एक वडा एक पोखरी, विपन्न पिछडिएको क्षेत्रको विद्यालयको दिवा खानाको निरन्तरतामा जोड दिने उहाँले बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत अनिल पौडेलले गत वर्ष ग्रामीण क्षेत्रमा सडक विस्तार, सडकको स्तरोन्नतिको कार्य सम्पन्न गरेको, दुर्गम वडाको रूपमा रहेको वडा नम्बर 8 जोगीथुमसम्म सडक विस्तार भएको बताउनुभयो। 18,22,651 चाहिँ असार 20 गतेको मितिमा खर्च भएको छ र समग्रमा प्रगति चाहिँ 79.88% भएको अवस्था छ। तर यो पछिल्लो 2-3 दिनभित्र बाँकी भुक्तानी पनि लगभग गएको हुनाले
यो 90% भन्दा माथि पुगेको अवस्था छ। मुख्य उपलब्धिमा यो वर्ष यो रनिङ असार वसन्तभित्रमा गरिएका मुख्य उपलब्धिहरू चाहिँ विद्युत प्राधिकरण पाल्पासँग सम्झौता गरी 480 थान पोल विद्युत पोल खरिद भई सम्बन्धित वडाहरूमा पुगेको छ। वडा नम्बर 8 को जोगेथान र वडा नम्बर 1 को जोगीथुमलाई सडक सञ्जालसम्म जोड्ने कार्य भएको छ। आरन सुधार अनुदानमा हालसम्म 25 जनाले अनुदान प्राप्त गर्नुभएको छ। देवदह नगरपालिका वडा नम्बर 6 ले आर्थिक वर्ष 2074-75 मा सम्पन्न गरिएका विकास योजनाहरूको स्थलगत अनुगमन कार्य सम्पन्न गरेको छ। आर्थिक वर्ष 74-75 मा विनियोजन गरेको विकास निर्माणका कामहरू वडा कार्यालयले अवलोकन गरेको हो। आर्थिक वर्ष 74-75 मा वडामा 63 योजनामा बजेट विनियोजन गरिएको थियो। 1,28,78,000 मा 63 योजनाहरू सम्पन्न भएका छन्। वडाले यस आर्थिक वर्षमा 1,230 मिटर बाटो पिच, 220 मिटर बाटो ढलाई, 7.5 किलोमिटर बाटो ग्राभेल, खोप केन्द्र भवन निर्माण सम्पन्न भएको छ। वडाभित्र रहेका कृषि क्षेत्रमा 720 मिटर सिँचाइ कुलो निर्माण गरिएकोमा सो समेत सम्पन्न भएको वडा अध्यक्ष दामोदर छेत्रीले बताउनुभयो। आर्थिक वर्षमा वडा कार्यालयले 2 विद्यालयलाई कम्प्युटर प्रदान गर्नुका साथै विभिन्न विद्यालयको वाल कम्पाउन्ड निर्माण समेत सम्पन्न गरेको वडा अध्यक्ष छेत्रीले बताउनुभयो। खेलकुदलाई मध्यनजर गर्दै खेल मैदान पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न वडामा 2 पिकनिक स्पट समेत निर्माण गरिएको उहाँले बताउनुभयो। वडा कार्यालयले सिपको विकास गर्ने उद्देश्यले विभिन्न तालिमहरू सञ्चालन गरेको वडा सदस्य यमुना पौडेलले बताउनुभयो। वडामा रहेका महत्त्वपूर्ण योजनाहरूलाई आगामी वर्षमा पनि निरन्तरता दिने गरी वडा कार्यालय अघि बढिरहेको वडा अध्यक्ष छेत्रीले बताउनुभयो। नगरपालिका र वडा कार्यालयले आर्थिक वर्षमा विनियोजन गरेको विकास निर्माणका काममा स्थानीय उपभोक्ताहरूले समेत कामहरू सम्पन्न गर्न सहज भएको वडा अध्यक्ष छेत्रीले बताउनुभयो। योजना अवलोकन कार्यमा वडा अध्यक्ष दामोदर छेत्री, वडा सदस्य यमुना पौडेल, धनबहादुर परियार, खेमबहादुर थापा र सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। बुद्ध समाचारमा अब पालो छोटो विश्रामको। यदि तपाईँलाई बाथ, युरिक एसिड तथा हार्ट जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्राली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्ने दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औँलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद तिलोत्तमा 2 जानकी नगर भेटनरी लाइन। फोन 0174-33-368, मोबाइल 98-570-59-934। चितवन शाखा लायन्स चोक। फोन 0556-71-104, मोबाइल 98-550-59-934। काठमाडौँ शाखा कीर्तिपुर 01-43-11-898, मोबाइल 98-512-40-934। जब मैले क्रम्प्टन एग्रो पम्पले सिँचाइ गरे त्यसपछि मेरो बाली सुन जस्तै लहराइरहेको छ। मेरो खुसीको सीमा नै छैन। मैले मेरो बुवालाई मोटरसाइकल उपहार दिइसकेँ। धन्यवाद क्रम्प्टन एग्रो पम्पलाई। जब मैले क्रम्प्टन सबमर्सिबल पम्प आफ्नो खेतमा लगाएँ तब मेरो खेतमा थोपा थोपा होइन पानीको फोहरा फोहरा हुँदैछ। म सधैँ मेरी छोरीलाई राम्रो स्कुलमा पढाउन चाहन्छु र आज क्रम्प्टन पम्पको साथले त्यही स्कुलमा सजिलैसँग पढाइरहेँ। मेरा सपनाहरू पुरा भएको देख्दा म आफै हर्षित छु। गत वर्ष पानीकै कारण बाली नसप्रिँदा धेरै घाटा भएको थियो, त्यसैले यो वर्ष बेलैमा क्रम्प्टन लो भोल्टेज पम्प लिएर आएँ। अब मेरो खेतमा सुन जस्तै बालीहरू झुलिरहेका छन्। आज म मेरी श्रीमतीलाई सुनको बाला उपहार दिन सक्छु। उनको मुहारमा खुसी देख्न पाएको छु र यो खुसी क्रम्प्टन एग्रो पम्पले नै दिएको हो। 2,50,000 भन्दा बढी किसानहरूको विश्वास जित्न सफल क्रम्प्टन पम्प्स। जब सङ्घर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले।
अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्सपलन लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिम को एकमात्र फर्नीचर सप्लायर्स डीआर फर्नीचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना तीन मुर्गिया प्रोपराइटर रितु बानिया दीपेंद्र चौधरी सेल 9850-36353-9807-56568। मित्र राष्ट्र दक्षिण कोरिया सरकार को अंतरराष्ट्रीय नियोग KOICA को अनुदान सहयोग में स्थापना भएको अत्याधुनिक प्रविधि ले सुसंपन्न सिटीभिटी द्वारा संचालित यस कोरिया नेपाल इंस्टिट्यूट अफ टेक्नोलॉजी KNIT मा SLC SE उत्तीर्ण भएका विद्यार्थीहरूका लागि 3 वर्ष डिप्लोमा इन मेकानिकल अटोमोबाइल इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स र रेफ एन्ड एसी इन्जिनियरिङ विषयहरूमा भर्ना खुल्यो। आवेदन फारम भर्ने अन्तिम मिति यही श्रावण 2 गते। प्रवेश परीक्षा हुने मिति छात्रवृत्ति तर्फ यही श्रावण 12 गते बिहान 7 बजे पूर्ण शुल्क तर्फ यही श्रावण 19 गते बिहान 7 बजे। विस्तृत जानकारीका लागि कोरिया नेपाल इन्स्टिट्युट अफ टेक्नोलोजी बुटवल 12 तामनगर रुपन्देही फोन 071-450-08 मोबाइल 98-570-70-754। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। रूपन्देही जिल्ला पूर्ण खोप सुनिश्चित घोषणा। जिल्लाका 16 स्थानीय तहमा 16,476 बालबालिकाले खोप पाए। काम गरेको रकम नपाएको भन्दै दाङ तुल्सीपुरमा ठेकेदारले काम रोकेपछि सडक निर्माणको काम अलपत्र, विकास निर्माणका काम प्रभावित। र आदिकवि भानुभक्त आचार्यको 205 जयन्तीको अवसरमा भैरहवामा दौड हुँदै। अब बाँकी समाचार। बेलायत अन्तर्राष्ट्रिय सहयोग नियोग DFID का नेपाल प्रमुख डाक्टर रुरिक मार्सदेनले मुख्यमन्त्री शंकर पोखरेललाई भेट गरी प्रदेश सरकारका प्राथमिकताका बारेमा जानकारी लिनुभएको छ। मुख्यमन्त्री शंकर पोखरेलले प्रदेश सरकारले अहिले कानून निर्माणलाई तीव्रता दिइरहेको र प्रादेशिक योजना आयोग बनाएर प्रादेशिक योजना निर्माण गरिरहेको जानकारी गराउनुभयो। भेटमा डीएफआईडी नेपाल प्रमुख डाक्टर मार्सदेन डीएफआईडीले स्वास्थ्य क्षेत्रमा काम गरिरहेका प्रदेश सरकारका प्राथमिकतामा र व्यवस्थित सहरीकरणका निम्ति प्रदेश सरकारसँग सहकार्य गर्न तयार रहेको बताउनुभयो। मुख्यमन्त्रीले चालु परियोजनाका बारेमा समीक्षा गर्न आग्रह गर्दै समुदायलाई लाभ पुग्ने र नतिजा दिने विकास परियोजनामा आगामी दिनमा छलफल गर्दै अघि बढ्न सकिने बताउनुभयो। लुम्बिनीमा कार र मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको छ भने अन्य 2 जना घाइते भएका छन्। गैडहवा नगरपालिका वडा नम्बर 3 मा N42P84 नम्बरको मोटरसाइकल र B19C421 नम्बरको कार एक आपसमा ठोकिँदा गैडहवा वडा नम्बर 2 बस्ने 26 वर्षीय कायर पासी, सोही ठाउँ बस्ने 27 वर्षीय घिसन पासीको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता DSP मुकुन्द ढुङ्गेलका अनुसार दुर्घटनामा परि घाइते हुनेहरूमा गैडहवा वडा नम्बर 2 बस्ने 26 वर्षीय छन्नु पासी र 36 वर्षीय मोहितलाल पासी रहेका छन्। एउटै मोटरसाइकलमा हेलमेट लगाई सवार रहेका 4 जनामध्ये 2 जनाको मृत्यु भएको हो। घाइतेहरूको भैरहवास्थित मेडिकल कलेजमा उपचार भइरहेको छ। 4 जना एउटै मोटरसाइकलमा सवार भई तीव्र गतिमा आई कारमा ठोकिएको स्थानीयले बताएका छन्। ठक्कर भएको कार र सोका चालक गोपाल उपाध्याय प्रहरी नियन्त्रणमा रहेको प्रहरीले जानकारी दिएको छ।
दाङको तुलसीपुरमा सडक विस्तार र कालोपत्रेको काम विगत एक महिना दिनदेखि रोकिएको छ। काम गरेको रकम नपाएको भन्दै ठेकेदारले काम रोकेपछि सडक निर्माणको काम अलपत्र अवस्थामा पुगेको छ। सडक निर्माणको जिम्मा पाएका एकजना ठेकेदार वामदेव रेग्मीले काम गरेको रकम नपाएको हुँदा काम रोक्नु परेको बताउनुभयो। उहाँले 2.5 करोड जतिको काम गरिसक्दा 1 करोड बढी रकम सडकबाट पाउन नसकेको गुनासो गर्नुभयो। ठेकेदारले काम रोकेपछि तुलसीपुरदेखि हात्ती खौवासम्म 4 लेन सडक निर्माणको काम पछिल्लो समय अधकल्चो अवस्थामा छ। एकतर्फ सडकै भरि बालुवा गिटी थुपारिएको छ भने अर्कोतर्फको सडक पनि पहिलो सर्फेस बेसिङको काम मात्रै भएको छ भने दोस्रो सर्फेस बेसिङको काम हुन सकेको छैन। यसले गर्दा सडक खण्डमा यात्रा गर्न जोखिम बढेको छ। तुलसीपुरको सडक निर्माणको काममा ढिलाइ गरेको भन्दै स्थानीय प्रशासनले ठेकेदारहरू वामदेव रेग्मी र प्रकाश महतारालाई पक्राउ गरी असार 20 गते भित्रै काम सक्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर गराएर छोडेको थियो। दाङका प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुर श्रेष्ठले भनेको समयमा काम पूरा नहुनुको यथार्थ विवरण आफूले मागेको र त्यही विवरणको आधारमा अगाडि बढ्ने बताउनु भएको छ। उहाँले सरकारको नियत ठेकेदारलाई थुन्ने नभएर काम गराउने उद्देश्यका साथ पक्राउ गरी प्रतिबद्धता पत्रमा हस्ताक्षर गराएर छोडिएको हुँदा कुनै पनि बहानामा काम रोक्न नपाइने तर्क गर्नुभयो। यसैबीच सडक डिभिजन कार्यालय दाङका सूचना अधिकारी दुर्गा गौतमले काम गरेको रकम माग गर्दा समयमै भुक्तानी गर्न नसक्दा ठेकेदारलाई कुन नैतिकताको आधारमा कारवाही गर्ने भन्ने समस्या उत्पन्न भएको बताउनुभयो। अर्थ मन्त्रालयले रकम नपठाउँदा मागेको रकम दिन नसकेको उहाँले जानकारी दिनुभयो। सम्झौता अनुरूप काम भएको भए यो सडक निर्माणको काम 2072 साल असोज 6 गते भित्रै निर्माण पूरा हुने भन्ने थियो। 2071 साल असार 32 गतेको सम्झौता अनुसार गौरी पार्वती निर्माण प्राली काठमाडौँका सञ्चालक रामकुमार थापाले त्यही शर्तमा काम स्वीकार गर्नुभएको थियो। तर उहाँले सडक विस्तारको काम आफूले नगरी दाङका अर्का ठेकेदार पदम शर्माको जिम्मा लगाउनु भएको थियो। शर्माले 2 पटक म्याद थप गर्दा पनि काम पूरा गर्न नसकेपछि सडकले उहाँको सम्झौता गरी पछिल्लो समय गत असोजमा दाङके वामदेव रेग्मी र प्रकाश महतारालाई कामको जिम्मा दिएको सडकका इन्जिनियर नरबहादुर चन्दले बताउनुभयो। रेग्मी र महतराले कार्तिक मसान्तभित्रै सक्ने शर्तमा कामको जिम्मा लिएका थिए। तर हालसम्म काम अधुरै रहेको हुँदा स्थानीय आक्रोशित बनेका छन्। झन्डै 4.5 करोडको लागतमा 750 मिटर सडकको विस्तार कार्य निर्धारित समयभन्दा धेरै पछिसम्म पनि निर्माण नहुँदा सर्वसाधारण आजित भएका छन्। बुद्ध समाचारमा फेरि पनि पालो छोटो विश्रामको। हैन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। हैन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियौ किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फ्यासनमा। जेन्ट्स कोट, प्यान्टको कपडा, जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड सर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एकचोटि अवश्य पाल्नुहोस्। नेपाल फ्यासन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 9860-51029 र 9860-30107। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumini Anchalki, ekmatra branded store, Darcy's International Store, Rasmarg Chowraha, Butwal. Darcy's.
ग्रान्डी डेन्टल केयर प्रणाली बुटवल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटवल 8 होटल सिन्दुरको अगाडि। फोन 071-5497-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। जुड़ी जाऊं तिमी हामी आहै। विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले। अनि तपाईँ पनि जोडिनुहोस् हामीसँग इमेल वा कल मार्फत, ताकि कसरी तपाईँलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप, जुडी जाऊ। विश्रामपछि पुनः स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। शिक्षाको पहुँचबाट बाहिर रहेका बालबालिकालाई विद्यालयसम्म ल्याउन सबै क्षेत्रको सहयोग उत्तिकै आवश्यक रहेको एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। वक्ताहरूले सरकारले मात्रै चाहेर नहुने भन्दै अभिभावक र सरकारवाला निकाय चनाखो बन्ने, शिक्षाको पहुँचबाट कोही पनि टाढा नरहने बताएका छन्। जिल्ला प्रशासन कार्यालय शिक्षा विकास तथा समन्वय इकाई रूपन्देहीद्वारा बुधबार भैरहवामा आयोजित विद्यार्थी भर्ना विशेष अभियान 2075 दोस्रो चरण कार्यान्वयन सम्बन्धी जिल्ला स्तरीय बैठकमा सहभागी स्थानीय तहका प्रमुख, जिल्ला स्थित राजनैतिक दलका प्रतिनिधि, जिल्ला समन्वय समिति, प्रशासन तथा सरकारवाला निकायसँगको छलफलमा सहभागीहरूले सो कुरामा जोड दिएका हुन्। बैठकमा बोल्दै क्षेत्रीय शिक्षा निर्देशनालयका निर्देशक भूषराज शर्माले सरकारले घोषणा गरेको अभियानलाई सार्थकता दिन अभिभावक, जनप्रतिनिधि र सरकारवाला निकायको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुने बताए। उहाँले पहिलो चरण भर्ना अभियान अन्तर्गत प्रधानमन्त्रीले अभिभावकत्व ग्रहण गरेपछि अभियान थप प्रभावकारी हुँदै गए पनि अझै पनि केही बालबालिका विद्यालय बाहिर भएकाले उनीहरूलाई समेत विद्यालयसम्म ल्याउनका लागि दोस्रो चरणको अभियान थालिएको बताउनुभयो। जिल्ला समन्वय समिति सभापति एकराज विश्वकर्माले संविधानले थुप्रै अधिकार स्थानीय तहलाई सुम्पेकाले पाएको अधिकारको बढीभन्दा बढी उपयोग गर्नुपर्ने बताउनुभयो। उहाँले शिक्षासँगै अन्य क्षेत्रलाई पनि प्राथमिक राखेर काम गर्न सहभागीलाई आग्रह गर्नुभयो। भर्ना अभियानलाई थप प्रभावकारी बनाउन शिक्षा क्षेत्रका सरकारवालाहरूले विशेष चासो दिनुपर्ने विश्वकर्माको भनाइ थियो। कार्यक्रममा जनप्रतिनिधिहरूले शैक्षिक सुधार गर्न संरचनाको अभावले केही समस्या भएको गुनासो गरेका थिए। सुदोदन गाउँपालिकाका अध्यक्ष किशुनचन्द्र चौधरीले अभियान सफल बनाउन आफूहरू कटिबद्ध भए पनि भौतिक संरचना नहुँदा विद्यार्थीहरूलाई खुल्ला आकाश मुनि राखेर पढाउनु पर्ने बाध्यता भएको बताउनुभयो।
साहित्यको प्रचार प्रसारको लागि भैरहवामा फरक ढंगले साहित्यिक दौड प्रतियोगिता आयोजना गरिँदैछ। देशमा बेला बेलामा विभिन्न किसिमका म्याराथन प्रतियोगिता हुने गर्दछन्, तर साहित्यिक दौड प्रतियोगिता भने पहिलो पटक भैरहवामा हुने भएको छ। आदिकवि भानुभक्त आचार्यको 205 जन्म जयन्तीको अवसर पारेर भैरहवामा नेपाल भारत सीमा क्षेत्र बेलैयादेखि भानुमाविसम्म खुला साहित्यिक दौड प्रतियोगिता आयोजना हुन थालेको हो। सिद्धार्थनगर नगरपालिका र सिद्धार्थ साहित्य परिषदको संयुक्त आयोजनामा हुन गइरहेको सो प्रतियोगिताका प्रथम हुनेले 8,000 नगद, द्वितीय हुनेले 5,000 र तृतीय हुनेले 3,000 नगद प्राप्त गर्नेछन्। प्रतियोगिताबारे जानकारी दिने उद्देश्यले मंगलबार भैरहवामा आयोजकले राखेको पत्रकार सम्मेलनमा सो कुराको जानकारी गराइएको हो। पत्रकार सम्मेलनमा बोल्दै सिद्धार्थ साहित्य परिषदका अध्यक्ष दिल्लीराज भट्टराईले भानु जयन्तीलाई विगतका वर्षभन्दा विशेष बनाउने ध्येयले कार्यक्रम गर्न थालिएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले असार 27 गते बिहान 7 बजेदेखि सत्यसाई वृद्धाश्रममा फलफूल वितरण गर्दछौँ। त्यसको लागि सिद्धार्थ नगरपालिकाको उपमेयर उमा काफ्ले प्रमुख अतिथि हुनुहुन्थ्यो। 28 गते बिहान 7 बजे 10 गजादेखि भैरहवा भानुमाविसम्म साहित्यिक खुला दौड हुनेछ। सोही दिन दिउँसो सिद्धार्थ नगरका सामुदायिक मावि स्तरीय भानु विषयक वक्तृत्वकला प्रतियोगिता हुँदैछ। सो प्रतियोगिताका प्रथम, द्वितीय र तृतीयलाई पुरस्कारको व्यवस्था छ। अध्यक्ष भट्टराईले असार 29 गते भैरहवामा प्रभात फेरी कार्यक्रम हुने बताउनुभयो। देवकोटा चोकदेखि भानु माविसम्म हुने प्रभात फेरीमा जिल्लाका सबै सङ्घ संस्थालाई सहभागिता गराइनेछ। पर्यटन मन्त्री लीला गिरीको प्रमुख आतिथ्यतामा हुने कार्यक्रममा प्रहरीको ब्यान्ड बाजासहित कार्यालय प्रमुख एवं सङ्घ संस्था र नागरिक अगुवाहरूको सहभागिता रहनेछ। सोही दिन दिउँसो बर्मेली टोलमा भानु अभिषेक प्रवचन, स्रष्टा सम्मान तथा कृति विमोचन कार्यक्रम राखिएको छ। पत्रकार सम्मेलनमा भानु मूल आयोजक समिति सदस्य प्राध्यापक डाक्टर कपिल देव लामिझानेले राष्ट्रिय महत्त्वको भानु जयन्ती भैरहवामा मनाउनु अर्थपूर्ण भएको बताउनुभयो। रूपन्देहीको नेपाल भारत सिमानाका बेलैयामा नेपालको चिनारीसहित बुद्धत्व झल्कने आकर्षक प्रवेशद्वार बनाउन निर्माण कम्पनीसँग ठेक्का सम्झौता भएको छ। भैरहवाबाट रविन्द्र गुप्ताको एक रिपोर्ट। सिद्धार्थनगर नगरपालिकाले रूपन्देहीको नेपाल भारत सिमानाका बेलैयामा नेपालको सिनारीसहित बुद्धत्व झल्कने आकर्षक प्रवेशद्वार बनाउने निर्माण कम्पनीसँग ठेक्का सम्झौता गरेको छ। नगर प्रमुख हरिप्रसाद अधिकारीले कार्यभार सम्हालेको 1 वर्ष पुगेको अवसरमा गेट निर्माण सम्झौता गरेको हो। नगरपालिका र निर्माण कम्पनी प्राकृतिक निर्माण प्रणाली भैरहवा बीचमा सम्झौता भएको छ। 1,99,00,000 निर्माण हुने गेट ठेकेदार कम्पनीले आउँदो 2076 साल मसान्तभित्र निर्माण गरिसक्ने गरी सम्झौता गरिएको नगर प्रमुख हरिप्रसाद अधिकारीले बताउनु भएको छ। पर्यटकीय हिसाबले सिद्धार्थ नगरपालिकाको सोच जुन थियो बेलैया गेट निर्माण, त्यो बेलैया गेट निर्माण पर्यटकीय हिसाबले अत्यन्त सान्दर्भिक पनि हुनेछ भनेर सबै जनसमुदायहरूमा त्यो सोच थियो र त्यो सोच, त्यो सपना आज पुरा भएको भन्ने मलाई लागेको छ। किन भन्दा आज हामीले त्यसका बारेमा त्यो निर्माणको कार्य सम्पन्न गर्नका लागि हामीले आज यसलाई अन्तिम रूप दिएर अब योजना चाहिँ सुरु हुने पनि कुरा म आम नगरवासीलाई जानकारी गराउन चाहन्छु। नगरपालिकाले नेपाल आउने पर्यटकहरूले बुद्ध भूमि आइपुग्यो भन्ने सन्देश दिने कलात्मक शान्तिद्वार निर्माण गर्न लागेको जनाएको छ। प्रवेशद्वार 50 मिटर लम्बाइ, 23 मिटर 80 सेन्टिमिटर चौडाइ तथा सडकदेखि 29 मिटर अग्लो हुनेछ। प्रवेशद्वार बनेपछि यस क्षेत्रको पर्यटकीय क्षेत्रको विकासमा टेवा पुग्ने बताइएको छ। द्वारलाई नेपालको सिनारी झल्कने कलात्मक वस्तु स्वयम्भूको आँखासहितको बुद्ध सिनारी, अशोका स्तूपा, विभिन्न 12 बुद्ध मूर्ति, हर्निका, आर्च, स्पायर, गजुर, हरियाली जोन, नेपालको राष्ट्रिय झण्डा, बुद्ध झण्डाले सिङ्गारिनेछ। यस्तै द्वारमा बौद्ध ध्वनि गुन्जायमान पनि हुनेछ भने नेपालकै नमुना गेट हुने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खेमबहादुर थापाले बताउनुहुन्छ। यो बेलिया असाध्यै महत्त्वपूर्ण ठाउँ हो। यो थल मार्गबाट धेरै पर्यटकहरू भित्रिने नेपालका नाकाहरूमध्ये यो नाका पनि पर्छ। हामीले लामो प्रयासपछि यहाँ एउटा आकर्षक प्रवेशद्वार गराउने प्रयास गरिरहेका थियौँ र त्यो प्रयास आज सफल भएको मैले अनुभूत गरेको छु। हामीले बुद्धत्व झल्किने गरी राम्रो आकर्षक डिजाइनको
गेट प्रवेशद्वार निर्माण गर्ने हिसाबले प्रस्ताव आह्वान गरेका थियौँ र हाम्रो आह्वान अनुसार निर्माण व्यवसायबाट प्रस्ताव दर्ता भयो र सबै प्रक्रिया पुरा गरेर आज हामीले सम्झौता गर्न सफल भएका छौँ। यो प्रवेशद्वार मलाई लाग्छ निकै आकर्षक बन्नेछ र पछिसम्मलाई पनि सम्झनायोग्य र नमनायोग्य काम हुनेछ यस नगरपालिकालाई भन्ने मैले विश्वास लिएको छु। पुरातत्वविद लुम्बिनीका जानकार, शान्तिका अभियन्ता, संस्कृतिविद, समाजसेवी, बुद्धिजीवी, इन्जिनियर, जनप्रतिनिधि, परामर्शदाता, बौद्ध ज्ञाता र नगरवासीको छलफलमा प्रवेशद्वारको आँकडा तयार पारिएको हो। बुद्ध टेलिभिजनको लागि भरुवाबाट रविन्द्र गुप्ताको रिपोर्ट। रिपोर्ट पछि अब बाँकी समाचार। बागदेवी आध्यात्मिक शिक्षण केन्द्रको शुभारम्भ भएको छ। बुधबार तिलोतमा 5 मणिग्राममा शिक्षण कार्यालयको उद्घाटन मुक्तिनाथ पीठाधीश्वर नयाँ गाउँका स्वामी लोकानन्द महाराजले गर्नुभएको थियो। शिक्षण केन्द्रको उद्घाटन गर्दै प्रमुख अतिथि स्वामीले अहिले भौतिकवादी युगमा मात्रै भाग्न खोजिरहेको बेलामा संस्कार सिकाउने पवित्र उद्देश्यका साथ खुलिएको यस्तो शिक्षण केन्द्रले जीवन सन्तुलनको लागि सहयोगी सिद्ध हुने जिकिर गर्नु। केन्द्र सञ्चालक तथा उद्घाटन सत्रका अध्यक्ष बाल ब्याज धर्मराज अर्यालले आम जिज्ञासुहरूलाई छोटो समयमा वैदिक तथा पुराणहरूको उपयोगिताको बारेमा सम्झाउने बताउनु भयो। अर्का वक्ता योगाचार्य कमल पौडेलले प्रविधिबाट पर विद्या रहेकाले प्रविधिबाट शारीरिक सुख मात्रै मिल्न सक्ने तर विद्याबाट आध्यात्मिक सुख अनुभूति मिल्न सक्ने बताउनु भयो। उद्घाटन सत्रमा बोल्ने वक्ताहरू पशुपति घिमिरे, रोमणी पाठक लगायतले आजको समयमा संस्कृत शिक्षा अपरिहार्य रहेकाले अबको समयमा आध्यात्मिक जागरण ल्याउन यस्ता केन्द्रहरूको आवश्यकता रहेको बताउनु भयो। आध्यात्मिक शिक्षण केन्द्रमा यही श्रावण महिनाको 5 गतिदेखि 11 गतेसम्म किशोर संस्कार तथा आध्यात्मिक गृह पठन पाठन सुरु हुने तथा शिक्षण केन्द्रमा वेद, चण्डी, गीता, कर्मकाण्ड, योग शिक्षा, ज्योतिष शिक्षा, संस्कृत भाषा पनि प्रदान गरिने आयोजक संस्थाले जनाएको छ। ओम सतिया गाउँपालिका वडा नम्बर 3 25 थान ह्यान्डपाइप वितरण भएको छ। वडा नम्बर 3 वडा कार्यालयको आर्थिक सहयोगमा ह्यान्डपाइप वितरण गरिएको थियो। उपभोक्ता समितिका अध्यक्ष नरेश हरिजनको अध्यक्षतामा कार्यक्रम भएको हो। ह्यान्डपाइप वितरण गर्दै प्रमुख अतिथि वडा अध्यक्ष चुन्नर प्रसाद यादवले चुनावको बेलामा आफूले गरेको प्रतिबद्धता पूरा गर्न खाने पानीको समस्याबाट पीडित स्थानीयवासीलाई ह्यान्डपाइप वितरण गरिएको बताउनुभयो। अब आगामी दिनमा पनि कृषकलाई सहज रूपमा मल, बिउ, बिजन वितरण पनि गर्ने उहाँले बताउनुभयो। सो अवसरमा फोर्ट मकसुद अहमद खान, ड्राइभर थारू लगायतले बोल्दै पिउने पानीको समस्या भोगिरहेका उपभोक्ताहरूलाई पाइप वितरण गरेर वडाले उदाहरणीय कार्य गरेको बताउनुभयो। सदा वृक्ष गुप्ता शुक्लाको स्वागत मन्तव्यबाट सुरु भएको सो कार्यक्रमको सञ्चालन कार्यालय सचिव राजेन्द्र प्रसाद पौडेलले गर्नुभएको थियो। लिस्नु युवा क्लब कोटीहवा रूपन्देहीको आयोजनामा आगामी साउन 5 गतेदेखि 18 लिस्नु कप नकआउट फुटबल प्रतियोगिता हुने भएको छ। पशुपति मावि कोटीहवाको खेल मैदानमा हुने खेलमा 16 टिमको सहभागिता रहने क्लबले जनाएको छ। प्रतियोगितामा पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटवल, वालिङ नगरपालिका वालिङ, भक्तपुर भरतपुर फुटबल क्लब चितवन, दाङ 11, देशभक्त युवा क्लब परासी, भैरव फुटबल क्लब भूमही लगायतले सहभागिता जनाउने खेल संयोजक बुद्धिप्रसाद गुरुङले जानकारी दिनुभयो। प्रतियोगितामा भारतको गोरखपुरको टिम समेत सहभागिता जनाउने बारे छलफल भइरहेको क्लबका अध्यक्ष तीर्थराज मल्लले बताउनुभयो। प्रतियोगिताको विजेताले 3,00,000, उपविजेताले 1,50,000 र सेमी फाइनलमा पराजित दुई टिमले 25,000 नगदका साथमा सिल्ड र मेडल पुरस्कार पाउनेछन्। यस्तै म्यान अफ द म्याच, उत्कृष्ट गोलकिपर, सर्वाधिक गोलकर्ता, उत्कृष्ट खेलाडीलाई समेत पुरस्कारको व्यवस्था गरिएको क्लबले जनाएको छ। प्रतियोगिता सम्पन्न गर्न 16,25,000 खर्चको अनुमान गरिएको र सो रकम सङ्घ संस्था र शुभेच्छुकको सहयोगबाट प्राप्त गरिने क्लबका कोषाध्यक्ष दिलप्रसाद गुरुङले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा तिलोतमा वडा नम्बर 15 अध्यक्ष खेमराज गुरुङले क्लबले खेलकुदका अतिरिक्त अन्य सामाजिक र रचनात्मक क्रियाकलाप समेत गर्दै आएकोमा प्रशंसा व्यक्त गर्नुभयो। कार्यक्रममा पत्रकार माधव ढुङ्गाना, क्लबका सल्लाहकार सन्तोष गुरुङ, सचिव मनोज छेत्री लगायतले प्रतियोगिताको बारेमा
आआफ्नो धारणा राख्नु भएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। रूपन्देही जिल्ला पूर्ण खोप सुनिश्चित घोषणा। जिल्लाका 16 स्थानीय तहमा 16,476 बाल बालिकाले खोप पाए। काम गरेको रकम नपाएको भन्दै दाङ तुल्सीपुरमा ठेकेदारले काम रोकेपछि सडक निर्माणको काम अलपत्र, विकास निर्माणका काम प्रभावित। र आदिकवि भानुभक्त आचार्यको 205 जयन्तीको अवसरमा भैरहवामा दौड हुँदै। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। समाचार का साथ मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर। ताकि कसरी तपाईलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पंचकन्या ग्रुप जुड़ी जाऊ। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्देही।